नेपालको संविधानले स्पष्ट के भने कुरा भनेको छ भने 2000 नेपालको संविधान 2072 को धारा 274 ले सार्वभौम सत्ता राष्ट्रिय अखण्डता कुनै जात जाति वेशभूषाका बारेमा बोल्न पाइदैन र यो संविधान संशोधन गर्न पाइदैन तर यो देशमा गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा पनि यही संविधानबाट र यही कानूनबाट सदनबाट लागू गर्न सकिन्छ भन्ने कुरा लेखिएको छ तर त्यो विषयमा चाहिँ सांसद माननीय सांसद ज्यूहरूले घोषपेचका साथ पटक पटक उठाइएको कुरामा मेरो निमावत्ति हो मेरो विरोध हो र अर्को कुरा चाहिँ 2072 सालको संविधान बन्न भन्दा अगाडि प्रत्येक सांसदहरूलाई अरबौँ रुपैयाँ खर्च गरेर गाउँ गाउँमा संघीयता धर्मनिरपेक्षता गणतन्त्रको बारेमा गर्ने कि नगर्ने भनेर जनतालाई राय लिन गरिएको थियो तर त्यो राय लिएको डकुमेन्ट आजसम्म सार्वजनिक गरिएको छैन भने त्यो यदि सार्वजनिक गर्नु थिएन भने जनता कहाँ चाहिँ त्यो राय लिन किन पठाएको मेरो क्वेसन चाहिँ त्यहाँनिर र यदि तपाईँको त्यो सार्वजनिक गर्नुपर्छ मेरो माग छ किनभने जनताले त्यतिखेर संहिता चाहेका छन् कि छैनन् जनताले त्यतिखेर संहिता नचाहेको कुरालाई लुकाएर संसदको तपाईँको लाइब्रेरीमा तपाईँको ढर्रामा तपाईँको कुहाएर अनि अहिले आएर अनि हामीले जनताले दिएको गणतन्त्र हो भन्न पाइन्छ पाइँदैन र यसरी चाहिँ फेरि अनि कुनै पनि व्यक्तिलाई र कुनै पनि पार्टीलाई आक्षेप लाग्ने गरिकन सदनमा बोल्नु हुँदैन त्यसमा मेरो निमावत्ति हो सर अहिले गृहमन्त्रीको विषयमा चाहिँ अब रवि लामी छानेलाई फेरि पुनर्बहालीको विषयमा चाहिँ माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नमानेको भन्ने खबर छ त्यो झुटो कुरा हो किनभने अहिलेसम्म हाम्रो सर्वदलीय बैठक नै बसेको छैन बैठक बसेर टुङ्गाएको छैन कुन व्यक्तिले के भने त्यो विषयवस्तु अर्को र उच्च संयन्त्र राजनीतिक संयन्त्र छ त्यसको पनि बैठक बसेको छैन बैठक नबसिँदै जुन कुरा आएको छ त्यो कुरा गलत हो जस्तै गृहमन्त्रीको रूपमा अब कसरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई प्रधानमन्त्रीज्यूले अब नदिने पद गृहमन्त्री नदिने भन्ने कुरा भइरहेछ होइन सरकार बाहिर जाने भन्ने यसो छ प्रधानमन्त्रीज्यूले चाहिँ के कुरा गर्नुपर्छ भने हामी न्यूनतम साझा कार्यक्रम अन्तर्गत यो सरकारमा गएका हौँ हामी कुनै पार्टीको सिद्धान्त मानेर गएका पनि होइनौँ कुनै व्यक्तिलाई शिरोपर गरेर गएको पनि होइन त्यो भएकोले हामीले जुन तपाईँको न्यूनतम साझा कार्यक्रम राख्यौँ जुन हाम्रो राजनीतिक सहमति भयो त्यो सहमतिभन्दा प्रधानमन्त्री बाहिर जानु हुँदैन र प्रधानमन्त्रीलाई अनुरोध पनि गर्छौँ त्यो सहमतिभन्दा तपाईँ बाहिर नजानुहोस् म रवि लामी छानेको विरुद्ध लागेको छुइनँ मलाई गाली गरेर रविको भविष्य र पार्टी अगाडि जान्छ भने त्यसलाई म समर्थन गर्न चाहन्छु तर म एउटा चाहिँ कुरा अनुरोध गर्न चाहन्छु म कसैको पक्षमा विपक्षमा होइन रविजीको पक्षमा पनि म पार्टी फरक छ पक्षमा छु भन्नु भएन युवाको पक्षमा छु विपक्षमा त छँदै छैन एउटा सम्मान बोकेको मान्छेले राम्रो काम गर्यो भने त्यसलाई खुलेर प्रशंसा गर्ने वातावरण बनाइदियोस् सामाजिक सञ्जालमा मलाई गाली गरेर केही फाइदा कसैलाई हुन्छ भने त्यसका लागि त्यो फाइदा लिन पनि अनुरोध गर्दछु म जसले गरिरहनु भएको छ उहाँहरू फाइदा लिनुहोस् तर मैले एउटा कानुनको विधिको र नियमको संविधानको कुरा उठाएको छु त्यो मर्न दिनु हुँदैन भन्ने मेरो धारणा छ संविधानभन्दा माथि कोही छैनन् हिजो कुनै बेला स्थायी आयोग सर्वोच्च अदालतले स्थायी आयोगलाई निष्क्रिय बना कुनै बेला नागरिकता विधेयकलाई निष्क्रिय बना कुनै बेला तपाईँको गिटी बालुवा रोडा बाहिर दिने पद्धतिलाई रोको कुनै बेला मन्त्रीहरू जताभावी प्रधानमन्त्रीले गरेर भने रोक्यो कुनै बेला संसद पुनर्बहाली गर्यो कुनै बेला गरेन सबै कुराको कानुनी राज्यको प्रशंसा गर्ने हुँदा म कानुनको र देशको संविधानको पक्षमा छु यसले गरेका निर्णय स्वागत गर्छु भन्दा गाली खाइन्छ भने त्यसो मलाई कुनै आपत्ति छैन अलिकति म विषय रूपान्तरण गर्न चाहन्छु जस्तो राष्ट्रपति निर्वाचन आउँदैछ नजिकै पनि छ निर्वाचन मिति पनि तोकेको छ निर्वाचन आयोगले निर्वाचन आयोगले तोकेको मितिप्रति तपाईँको धारणा के छ किनभने त्यहाँ पनि नैतिक रूपमा अथवा कानुन रूपमा विवाद छ भनिएको छ संविधान त राष्ट्रपतिको पदावधि 5 वर्षलाई तय भएको छ निर्वाचन नियमावलीमा राष्ट्रपतिको निर्वाचन राष्ट्रपतिको समय सीमा सकिनुको 1 महिना अगाडि गरिनेछ भन्ने उल्लेख छ संविधानसँग बाजिएको संविधान नै मान्य हुन्छ कानुन ठुलो हुँदैन तर निर्वाचन आयोगले आफैले बनाएको कानुन पहिला एउटा चाहिँ यसलाई एउटा निश्चित बनाइदिए हुन्छ यो मितिमा राष्ट्रपतिको चुनाव यति मितिमा राष्ट्रपतिले पद बहाली गर्ने अमेरिकाको जस्तो हामी यसमा विवादमै पर्दैन थियौँ त्यसैले यसमा निर्वाचन आयोगले नियम र कानुन हेरेर गर्नुपर्थ्यो म यसमा धेरै विवाद गर्न चाहन्न निर्वाचन तोकिसकेको छ अब निर्वाचन गराउनुपर्छ तर 1 महिना अगाडि गराइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो तपाईँहरूको पार्टीको तयारी चाहिँ के छ त निर्वाचनका लागि हामी अब सबैसँग सल्लाह गरेर यो र त्यो भन्नुहुन हामी कमरेड प्रचण्डलाई पनि अनुरोध गर्छौँ कमरेड ओलीलाई पनि अनुरोध गर्छौँ ओलीजीको संविधान ध्वस्त बनाउने र कानुनी राज्य समाप्त गर्ने चाहना हामी पुर्याउन दिँदैनौँ संवैधानिक आयोगका सम्पूर्ण राष्ट्रपति आफ्नो सभामुख आफ्नो राष्ट्रिय सभाको अध्यक्ष आफ्नो
अनि आफ्ना नजिकका मान्छे पनि संवैधानिक आयोगमा नियुक्ति गर्ने परम्पराका लागि आफूले चाहेका सबै कुरा रबर स्ट्याम्प बनाउन खोजेको हो भने त्यसको हामी विरुद्धमा हुन्छौँ। यसमा सबै पार्टीसँग, मधेसवादी पार्टीहरूसँग, त्यसपछिबाट ओलीजीसँगै, त्यसमा प्रचण्डजीसँग, सबैसँग सल्लाह गरेर उम्मेदवारको तय गर्छौँ। हामी पहिला हाम्रो उम्मेदवारी हो यसले भोट नदी हुँदैन भन्ने होइन, उहाँहरूसँग कन्सल्ट गरेर हाम्रो उम्मेदवारी रहनेछ। तपाईँहरूको मत भार त फेरि पुग्दैन फेरि राष्ट्रपतिको लागि? नपुग्ने भएर त सबैसँग सल्लाह गर्छु भन्यो त, पुग्ने भए एकलौटी हामी फलाना उम्मेदवार हो भनेर घोषणा गरिदिइहाल्थ्यौँ। षड्यन्त्र राजनीतिमा मात्रै हुँदैन, के भावनामा हुन्छ, यी सबै कुरा बुझ्ने भए मान्छे मान्छे हुन्थेन। अहिलेका नेताहरूको धेरै विश्वास नगर्नु होला, आज यस्तो बोल्छ भोलि अर्को बोल्छ, धेरै विश्वासमा न्युजहरू नबनाउनु होला। राजनीति भनेको लामो समयसम्म गर्ने हो, म त उहाँहरू सत्तामा नभए हुन्थ्यो भन्ने पक्षको हुँ, सामाजिक धेरै मुद्दाहरू छन् सदनमा उठाउने भन्ने पक्षको मान्छे हुँ, अरूको दृष्टिकोण र मेरो दृष्टिकोण फरक हो। उहाँलाई गृहमन्त्री भएर नभएर धेरै फरक पर्दैन, त्यस कारण धेरै दौडुप गरेर हुनु हुँदैन भन्ने पक्षमा पनि छु म।